जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्य गर्ने अभियान सञ्चालन गर्न सभामुख सापकोटाको आग्रह। चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो गतिविधि बन्द गर्नुपर्ने तर्क। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना जारी। पछिल्लो मतगणनामा एमालेका तर्फबाट मेयर र उपमेयरले अग्रता बढाउँदै। लुम्बिनी सरकारले गर्यो 23 दिनमा 7 अर्ब बढी बजेट खर्च। चालू आर्थिक वर्ष सकिन 1 हप्ता मात्रै बाँकी हुँदा पुँजीगत तर्फ 62.38% खर्च। श्रीलंकाका राष्ट्रपतिको निवासमा प्रदर्शनकारीको आक्रमण। राष्ट्रपति गोटाबायालाई सुरक्षाका लागि अन्यन्त्र सारियो। र च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्दै खेल जुलाई 25बाट सुरु हुने। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसद अभ्यासको उद्घाटन गर्दै सभामुख सापकोटाले अहिले सामान्य मान्छेले चुनाव लड्न नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसंगति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र अन्य स्थानको विश्लेषण गर्दा विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको उहाँले बताउनुभयो। उहाँले जनताहरूको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी चुनावमा अर्कै परिस्थिति आउन सक्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र असल इमानदार उम्मेद्वारलाई जिताउनका लागि युवाहरूले गरेको नमुना संसद अभ्यासले महत्वपूर्ण योगदान गर्ने जिकिर गर्नुभयो। र त्यसपछि अनेक प्रकारका चुनावहरूले के देखाएको छ त भन्दाखेरि विद्यमान परिस्थितिबाट तपाईँ, हामी र सबै जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र, शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन्। यो कुरा नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले हामी सबैले बुझ्न सकेनौँ। हामी सबैले भने तपाईँहरूलाई भन्दा विशेष रूपमा मैले आफैलाई पनि भन्दैछु, किनभने म 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। हामीले त्यो सङ्केत बुझेनौँ भने, त्यो इसारा बुझेनौँ भने फेरि अर्को पहल कदमी अगाडि आउनेछ। फेरि हाम्रा अगाडि सङ्घीय संसदको चुनाव पनि हुँदैछ। त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ। त्यस अर्थमा पनि तपाईँहरूले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्ति रूपमा, पूर्ण रूपमा मात्रै होइन, सही, असल, इमानदार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही दिशामा तपाईँहरूले छलफल गर्दा, बहस गर्दा अहिले चुनावमा देखिने विकृति, विसङ्गतिहरू, अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनिसाध्य छैन। असल इमानदार कार्यकर्ताले लड्न गाह्रो हुने। तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्।
धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। हामी त्यसमा पहल कदमी लिन तत्पर छौँ कि छैनौँ? हामी पहल कदमी लिने कुराको चाहिँ महत्त्व, त्यसको आत्मबोध गर्न सक्षम छौँ कि छैनौँ? त्यो आत्मबोध गर्नुतिर तपाईहरु अगाडि बढ्नुहुनेछ। र फेरि पनि म दोहोऱ्याएर भन्छु, जोड दिएर भन्छु, युवा साथीहरू विचारभन्दा सभामुख सापकोटाले अहिलेको समयमा सही विचारका साथ अघि बढ्न युवाहरूलाई सुझाव पनि दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिवंगत र्याप गायक एम बुद्धको शालिग आफ्नो तलबको रकमबाट बनाउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको बजेटबाट एम बुद्धको शालिग बनाउने घोषणा गरेपछि मेयर बालेन शाह विवादमा पर्नु भएको छ। महानगरवासीको आवश्यकता भन्दा आफ्नो व्यक्तिगत चाहनाको योजनामा बजेट राखिएको भन्दै बालेनको विरोध भएको थियो। शनिबार दिउँसो फेसबुकमा स्ट्याटस लेख्दै बालेनले आफ्नो तलबको रकमबाट एम बुद्धको शालिग बनाउने घोषणा गर्नु भएको हो। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना भइरहेको छ। पछिल्लो मतगणना अनुसार एमालेका उम्मेद्वारले मतान्तर बढाउँदै गएका छन्। जारी मतगणनामा एमालेका तर्फबाट मेयर र उपमेयरले अग्रता बढाउँदै लगेका छन्। अहिले वडा नम्बर 3 र 8 को मतगणना भइरहेको छ। पछिल्लो विवरण अनुसार 4362 मतगणना हुँदा मेयरमा नेकपा एमालेका रामबहादुर बानियाले 2690 मत ल्याउनु भएको छ। उहाँलाई नेपाली कंग्रेसका रंगबहादुर खातीले 1425 मत ल्याएर पछ्याइरहेका छन्। उनीहरूबीच 1265 मतको फरक छ। उपमेयरमा नेकपा एमालेकी माया कुमारी खड्काले 2645 ल्याउनु भएको छ। नेपाली कंग्रेसकी रीता शाहले 1468 मत ल्याउनु भएको छ। एमालेकी खड्का 1177 मतले अगाडि छन्। बुढीगंगा नगरपालिकाका 10 वटा ओडा मध्ये 4 ओडाको मत गणना सकिएको छ। मतगणना सकिएका 4 वटै ओडामा एमालेका उम्मेद्वारले जित हासिल गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसका सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। प्रदेश सभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला शनिबार बसेको कंग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने निर्णय गरेको हो। कंग्रेस संसदीय दलका उपनेता देवराज पाठकको अध्यक्षतामा बसेको बैठकले बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको प्रमुख सचेतक भरत बहादुर खड्काले जानकारी दिनुभयो। यो बजेट जनताको हितमा नभएकाले परिमार्जन गर्नुपर्ने नगरेको अवस्थामा अरू कुरा गर्न सकिँदैन भनेर हाम्रो संसदीय दलले निर्णय गरेको छ। खड्काले भने बैठकले गरेको बजेट संशोधन गर्नुपर्ने माग सहितको निर्णयका आधारमा प्रदेश सरकारको ध्यानाकर्षण गराइने उहाँले बताउनुभयो। उनका अनुसार संसदीय दलको बैठकमा सामाजिक विकास मन्त्री समेत रहेका कंग्रेस सचेतक गोविन्द बोहरा, राज्य मन्त्री टेक बहादुर रैका, दिल्लीराज पन्त, श्यामलाल राणा थारू सहितका 7 जना प्रदेश सभा सदस्य सहभागी थिए। सामाजिक विकास मन्त्री बोहरा आर्थिक मामिला मन्त्रालयले बजेट काटिदिएको गुनासो लिएर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ समेत पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुशासन विभागको संयोजक समेत रहेका टंकर राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा मुक्ति प्रधान र खिमलाल देवकोटा रहेको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकले पार्टीको विद्यार्थी संगठनमा देखिएको समस्या समाधानका लागि रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल 3 जनाको सुझाव समिति गठन गरेको प्रवक्ता महराले बताउनुभयो। त्यस्तै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नुको निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि गठन गरेको छ। उक्त समिति आगामी संघ प्रदेशको चुनावसम्म रहने गरी गठन गरिएको र समितिमा सबै केन्द्रीय सदस्यहरू र सबै प्रदेशका पदाधिकारी रहने प्रवक्ता महराले बताउनुभयो। केही निर्णय भएका छन्, त्यो निर्णय म जानकारीलाई तपाईहरुलाई सुनाउँछु। पहिलो कुरा, यो चुनावमा विगतको स्थानीय चुनावमा अन्तर्घात भयो पार्टी भित्रीबाट भन्ने
आवाज उठेको हुनाले र कतिपय केन्द्रीय समितिकै विरुद्धमा सदस्यकै विरुद्धमा पनि उठाएको हुनाले हामीले 3 जनाको एउटा छानबिन समिति बनायौँ। त्यो छानबिन समितिमा टङ्कर राई अनुशासन विभागको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षतामा मुक्ति प्रधान र खिमलाल देवकोटा रहेको 3 सदस्यीय छानबिन समिति बनाइएको छ। एउटा निर्णय थियो। दोस्रो नै विद्यार्थीमा अलिकति तपाईँले सुन्नु पनि हो, केही समस्या पैदा भएको छ। त्यो समस्याको हल गर्नलाई पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल 3 जना भएको एउटा हल सुझाव समिति बनाइएको छ। उहाँहरूले सुझाव दिनुहुन्छ, थाई कमिटीले निर्णय गर्छ। एउटा त्यो। तेस्रो निर्णय एउटा चाहिँ यो प्रदेश कमिटी र केन्द्रको बिचमा समन्वय कायम गर्नको निमित्त इन्चार्जको नेतृत्वमा एउटा प्रदेश समन्वय समिति बनाइएको छ। यो चुनावसँगको लागि मात्रै हो र त्यसमा केन्द्रीय सदस्यहरू सबै, प्रदेशका पदाधिकारी सबै रहनुहुन्छ र त्यसको समन्वय समिति बनाएपछि यो चुनावसम्मको लागि हो मात्रै हो भन्ने बुझ्नुपर्छ। फेरि त्यो भन्नु अगाडिको होइन। चौथो निर्णय चाहिँ हामीले अब प्रदेशको प्रशिक्षण कार्यक्रमहरू, बैठकहरू राखेका छौँ। त्यसमा श्रावण 16 गते हामीले उसको राखेका छौँ। 16 गतेदेखि सुरु गरेर भाद्र 3 गते सकिने गरेर यो प्रदेश उसमा राखिएको छ। 18 गते गण्डकी, 20 गते एकीकरण प्रदेश, 22 गते 24 गते लुम्बिनी, 29 गते कर्णाली, 28 गते सुदूरपश्चिम, 30 गते विशेष, 1 गते सम्पर्क समन्वयको, 3 गते प्रवास। यसरी हामीले बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय गरेको छ। नेपालमा सती प्रथा उन्मूलन भएको आज 102 वर्ष पूरा भएको छ। विक्रम सम्वत 1977 असार 25 गते तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले श्रीमानको मृत्यु हुँदा एउटै चितामा श्रीमती पनि जल्नुपर्ने सती प्रथाको अन्त्य गरेका थिए। पतिको मृत्युपछि उसको पार्थिव शरीरसँगै चितामा बसेर देह त्याग गर्ने चलनलाई सती प्रथा भनिन्थ्यो। एक रिपोर्ट। श्रीमानको मृत्यु हुँदा एउटै चितामा श्रीमती पनि जल्नुपर्ने सती प्रथा नेपालबाट उन्मूलन भएको आज 102 वर्ष पूरा भएको छ। 25 असार 1977 सालमा चन्द्र शमशेरले सती प्रथा अन्त्यको घोषणा गरेका थिए। 1910 मै जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेसँगै यो प्रथालाई केही बन्देज लगाउने प्रावधान राखे। मुलुकी ऐनमा 16 वर्षभन्दा मुनिका श्रीमती भए सती जानु नपर्ने, 9 वर्ष मुनिका छोराछोरी हुनेले पनि सती जानु नपर्ने व्यवस्था गरिएको थियो। मुलुकी ऐनमा केही व्यवस्था थप गर्दै वीर शमशेरले 1944 सालमा सती प्रथा नियन्त्रण गर्ने 1944 सालको इस्तिहार नै जारी गरे, जसमा गर्भ रहेको 1 महिना मात्रै भएको अवस्थामा श्रीमानको मृत्यु भएमा सती जान नदिनु, बच्चा जन्मेपछि सती जान्छु भनेमा जान नदिनु भन्ने जस्ता व्यवस्था गरिएको थियो। तर यो व्यवस्था कार्यान्वयनमा आएन। सती शब्द मुख्यतः हिन्दू देवी सतीबाट आएको हो, जसले आफ्ना पिता दक्ष प्रजापतिले पति शिवको अपमान गरेका कारण आगोमा हाम फालेर आत्मदाह गरेकी थिइन्। सती शब्द नितान्त संस्कृत शब्द हो। यसको शाब्दिक अर्थ असल पत्नी हुन्छ। सती प्रथा आफ्नो मृतक पतिको चितामा पत्नी पनि जिउँदै जल्ने प्रथा हो। कुनै समय थियो महिलाहरूको महिनावरी नहुँदै विवाह गरिन्थ्यो। कन्याकुमारीले आफूभन्दा झण्डै 50-60 वर्ष जेठो मानिसलाई पतिदेव मान्नु पर्थ्यो। त्यसैले उनीहरू 30-35 वर्षकै उमेरमा विधवा बन्नु पर्थ्यो। लामलाम खामखामको कलकलाउँदो उमेरमा उनीहरू सती प्रथालाई स्वीकार्दै बलिरहेको आगोमा जिउँदै जल्नु पर्थ्यो। विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले नेपालमै पहिलो पटक मुलुकी ऐन जारी गरी यसमा केही हदसम्म कमी ल्याउन सघाएका थिए।
तर उनको मृत्यु हुँदा उनका 42 रानीलाई सती पठायो भन्ने ऐतिहासिक तथ्यहरू भेटिन्छन्। जङ्गबहादुर राणाले 16 वर्षभन्दा मुनिका विधवा महिला र 9 वर्षभन्दा साना उमेरका सन्तान भएकी महिलालाई सती जानमा रोक लगाएका थिए। यद्यपि विक्रम सम्वत 1977 सालमा चन्द्र शमशेरले यस प्रथालाई पूर्ण रूपमा बन्देज गराएकाले उनलाई नै सती प्रथा अन्त्यका लागि नायक मान्न सकिन्छ। जी नेपाल न्यूजका लागि कविता चापागाई, काठमाडौँ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्य गर्ने अभियान सञ्चालन गर्न सभामुख सापकोटाको आग्रह। चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो गतिविधि बन्द गर्नुपर्ने तर्क। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना जारी। पछिल्लो मतगणनामा एमालेका तर्फबाट मेयर र उपमेयरले अग्रता बढाउँदै। लुम्बिनी सरकारले गर्यो 23 दिनमा 7 अर्ब बढी बजेट खर्च। चालू आर्थिक वर्ष सकिन 1 हप्ता मात्रै बाँकी हुँदा पुँजीगत तर्फ 62.38% खर्च। श्रीलङ्काका राष्ट्रपतिको निवासमा प्रदर्शनकारीको आक्रमण। राष्ट्रपति गोटाबायालाई सुरक्षाका लागि अन्यन्त्र सारियो। र च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्दै खेल जुलाई 25 बाट सुरु हुने। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य घटनाक्रमले पुष्टि गरिसकेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले त्यस विषयमा माथापच्ची गर्नुपर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले आफूहरूले कम्युनिस्ट आन्दोलनलाई जगाउन र माथि उठाउन चाहेको बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई जनताका बीचमा लोकप्रिय बनाउन चाहन्छौं। कम्युनिस्ट पार्टीको क्रान्तिकारी धारलाई अझै धारिलो बनाएर अगाडि बढ्न चाहन्छौं। पार्टीको क्रान्तिकारी दृष्टिकोणमा दृढताका साथ उभिन चाहन्छौं। देशभक्तिको झण्डा बुलन्द गर्न चाहन्छौं। लोकतन्त्रको पक्षमा हामी अग्र पंक्तिमा उभिन चाहन्छौं, अध्यक्ष नेपालले भने। उहाँले आफ्ना उद्देश्यका खातिर अगाडि बढिरहेको बताउनुभयो। त्यसका लागि मित्रहरू र वामपन्थी शक्तिहरूसँग हातेमालो गर्दै जाने उहाँको भनाइ छ। बागमती प्रदेश सरकारको सहयोगमा काठमाडौँमा नेपालकै पहिलो चिकित्सा संग्रहालय स्थापना गरिने भएको छ। संग्रहालय स्थापनाका लागि प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपाल चिकित्सक संघको सहकार्यमा संग्रहालय स्थापना गर्न लागेको हो। संघको केन्द्रीय कार्यालय भिरकुटी मण्डपमा संग्रहालय स्थापना गर्ने निर्णय भएको बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दीपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। संग्रहालयमा नेपालको चिकित्सा इतिहास झल्किने सामग्रीको संग्रह गरिनेछ। संग्रहालयमा पुराना औजार, चिकित्सा उपकरण लगायत सामग्री राख्ने तयारी छ। नेपालमा प्रयोग भएको पहिलो अल्ट्रासाउन्ड, ईसीजी, माइक्रोस्कोप लगायत सामग्री संग्रहालयमा राखिने संघका अध्यक्ष डाक्टर लोचन कार्कीले बताउनुभयो। स्वास्थ्य सम्बन्धी यस्ता ऐतिहासिक सामग्रीको खोजी भइरहेको संघले जनाएको छ। नेपालमा थप 102 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1539 पीसीआर परीक्षणका क्रममा 72 जना र 1076 एन्टिजेन परीक्षणका क्रममा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 31 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,656 जना निको भएका छन्। हाल नेपालमा 605 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम महिनाको 23 दिनमा मात्रै 7 अर्ब 43 करोड बढी खर्च गरेको छ। जेठ मसान्तसम्म 18 अर्ब 56 करोड अर्थात्
45.33% खर्च गरेको सरकारले असारको 23 गतेसम्म आइपुग्दा 26 अर्ब 70 लाख अर्थात् 63.49% खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका अनुसार असार 1 गतेदेखि 23 गतेसम्म 7 अर्ब 43 करोड 94 लाख बढी खर्च भएको छ। चालू आर्थिक वर्ष सकिन एक हप्ता मात्रै बाँकी हुँदा पुँजीगत तर्फ 62.38% अर्थात् 14 अर्ब 1 करोड 75 रुपैयाँ खर्च भएको छ। त्यस्तै चालूतर्फ 64.85% अर्थात् 11 अर्ब 98 करोड 94 लाख बजेट खर्च भएको छ। लुम्बिनी सरकारले चालू आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट ल्याएको थियो। हालसम्म मुख्यमन्त्री कार्यालयले सबैभन्दा बढी 87.32% र सबैभन्दा कम कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 10.60% खर्च गरेको छ। शंकर पोखरेल नेतृत्वको अघिल्लो सरकारले आर्थिक वर्ष 2077-78 मा 82% बजेट खर्च गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्से शनिबार कोलम्बोमा रहेको आफ्नो आधिकारिक निवासबाट भागेका छन्। आर्थिक संकटसँग जुधिरहेको श्रीलंकाको अवस्था दिन प्रतिदिन खराब हुँदै गएको छ। शनिबार देशको स्थितिबाट आजित भिडले राष्ट्रपति गोटाबायाको सरकारी आवासलाई घेरा हालेपछि उनी आवास छाडेर भागेका हुन्। कोलम्बो स्थित राष्ट्रपतिको सरकारी आवासलाई प्रदर्शनकारीहरूले दिउँसोदेखि घेरा हाल्न सुरु गरेका थिए। भीड़ उग्र बन्दै गएपछि प्रदर्शनकारीहरू तोडफोडमा उत्रिएका हुन्। प्रदर्शनकारीले सांसद रजिता सेनारत्नेको घरमा पनि आक्रमण गरेका छन्। राष्ट्रपतिलाई सुरक्षाका लागि अन्यन्त्र सारिएको शीर्ष रक्षा स्रोतले एएफपीलाई बताएको सो समाचार संस्थाले बताएको छ। सेनाले आक्रोशित भीड़लाई राष्ट्रपतिको दरबारमा प्रवेश गर्नबाट रोक्न हवाई फायर गरेको एएफपीले लेखेको छ। अत्यावश्यक वस्तुहरू आयात गर्न विदेशी मुद्रा सकिएपछि श्रीलंकाले महिनौसम्म खाद्यान्न र इन्धनको अभाव भोगिरहेको छ। यसबीच महँगी आकाशीय सँगै दैनिक जीवन निकै कठिन बन्दै गएको छ। देशको अभूतपूर्व आर्थिक संकट विरुद्ध प्रदर्शनका लागि शनिबार देशभरबाट विशाल राजधानी कोलम्बो उत्रिएको छ। विपक्षी दल अधिकार कर्मी र बार एसोसिएसनले प्रहरी प्रमुखलाई मुद्दा हाल्ने धम्की दिएपछि प्रहरीले शुक्रबार जारी गरेको कर्फ्यू आदेश फिर्ता लिएको थियो। अब खेल समाचार। अन्डर 20 राष्ट्रिय फुटबल टोलीको फिजियोमा लोकेन्द्र कुँवर नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले फिजियोथेरापिस्ट कुँवरलाई टोलीको फिजियो नियुक्त गरेको हो। कुँवरले फिजियोथेरापीमा मास्टर्स गरेका छन्। यसअघि उनी सी डिभिजन क्लब आरसी 32 का फिजियो रहेका थिए। एन्फाले साफ अन्डर 20 च्याम्पियनशिप र एएफसी अन्डर 20 एसियन कप छनौटका लागि कुँवरलाई फिजियो नियुक्त गरेको हो। भारतमा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनशिपमा भारत, नेपाल, मालदिव, श्रीलंका र बंगलादेशको सहभागिता रहेको छ। च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले मालदिव्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेललाई जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलंकासँग जुलाई 27 मा खेल्नेछ। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचनमा हुने सबै खालका विकृति र विसंगतिको अन्त्य गर्ने अभियान सञ्चालन गर्न सभामुख सापकोटाको आग्रह। चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो गतिविधि बन्द गर्नुपर्ने तर्क। बाजुराको बुढीगंगा नगरपालिकामा स्थानीय तह निर्वाचनको मतगणना जारी। पछिल्लो मतगणनामा एमालेका तर्फबाट मेयर र उपमेयरले अग्रता बढाउँदै। लुम्बिनी सरकारले गर्यो 23 दिनमा 7 अर्ब बढी बजेट खर्च। चालू आर्थिक वर्ष सकिन एक हप्ता मात्रै बाँकी हुँदा पुँजीगत तर्फ 62.38% खर्च। श्रीलंकाका राष्ट्रपतिको निवासमा प्रदर्शनकारीको आक्रमण। राष्ट्रपति गोटाबायालाई सुरक्षाका लागि अन्यन्त्र सारियो।
र च्याम्पियनशिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्दै खेल जुलाई 25 बाट सुरु हुने। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै